हुन्छ हजुरहरू जस्तो पानी परेको दिनमा नि आउनुभयो परमेश्वरलाई धन्यवाद हुन्छ नि त हामी खडा हौँ एउटा कोरस अथवा भजन हामी गाउन सक्छौँ त होइन हामी प्रार्थना गरौँ हाम्रो सायल बाबुले हामीलाई एउटा कोरसमा अगुवाई गरिदिनुहोस् अन्त प्रार्थना पनि गरिदिनुहोस् न भनेर म अनुरोध गर्छु है जाऊ है सियोनसम्म लजाऊ है सियोनसम्म येशूको नगरमा हो जय हालेलुया जय हालेलुया जय हालेलुया आनन्द मना आउँदै जाऊ सियोनमा आउँदै जाऊ सियोनमा आउँदै जाऊ सियोनमा येशूका हो जय हालेलुया जय हालेलुया जय हालेलुया आनन्द मनाऊ सबैजनालाई प्रवेशको कुराहरू बुझ्नमा सिक्नमा जान्नमा प्रवेशको जसरी प्रवेश आज आउन सक्नुहुन्न तपाईँले जान्नुहुन्छ केही कारणले प्रवेश अर्कोचोटि आउने समयमा प्रवेश आज जति आउनुभएको छ तपाईँले आशिष दिनुहोस् क्लासको सुरुदेखि अन्तसम्म तपाईँ हुन्छ बस्न सक्नुहुन्छ र आजको क्लासमा हजुरलाई स्वागत गर्न चाहन्छु हामीले 12वटा क्लास भ्याइसक्यौँ होइन अन्त हामीले हाम्रो पहिलो क्विज पनि अस्ति गएको हप्ता हामीले गऱ्यौँ होइन अन्त आज चाहिँ हामी 13औँ नम्बर पार्टमा छौँ अन्त आज म जुन पवित्र आत्माको बारेमा केही कुरा गर्न चाहन्छु पवित्र आत्माले हामीलाई मिसनको कार्यमा कसरी बोलाउनुहुन्छ होइन र पवित्र आत्माले कस्तो किसिमको भूमिका खेल्छ हामीलाई मिसनमा बोलाउनको निम्ति होइन त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने कि परमेश्वरप्रति हामी आउनको लागि हामीलाई स्वतन्त्रता छ कि छैन र परमेश्वरले चाहिँ उहाँका आउनको निम्ति चाहिँ हामीलाई एउटा खुल्ला ढोका दिनुभएको छ कि भएको छैन हामी कुनै समयमा कुनै ठाउँमा कुनै अवस्थामा चाहिँ हामीले उहाँलाई पुकार्न सक्छौँ उहाँको उपस्थितिमा आउन सक्छौँ कि सक्दैनौँ सक्छौँ त होइन कारण येशू ख्रीष्टको जुन चाहिँ त्यो क्रुसमा भएको बलिदानद्वारा होइन हामी उहाँ होइन उहाँका हिब्रूको 7:25ले भन्दछ हामी उहाँको सिंहासनमा होइन अनुग्रह र कृपाको सिंहासनमा चाहिँ हामी चाहिँ साहसी भएर आउन सक्छौँ होइन डराइ होइन कुरकानी होइन कि तर एकदम निर्धक्कसँग होइन ढुक्क भएर चाहिँ हामी आउन सक्छौँ होइन अन्त हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ अन्त एउटा किसिमको घमण्ड चाहिँ हामीमा के हुनसक्छ भने अन्त सायद हामीले जस्तै गएको शनिबार हामीले प्रभु भोज लिएका थियौँ नि त होइन अन्त प्रभु भोज लिँदाखेरि कतिजना मान्छे सायद प्रभु भोज नलिने कारण विभिन्न हुनसक्छ होइन अन्त एउटा कारण चाहिँ मानिसले चाहिँ मनमा यसरी सोच्न सक्छ कि म प्रभु भोज दिन योग्यको हुनुभन्दा अगाडि म आफैले आफूलाई चाहिँ शुद्ध पार्नुपर्छ है तर हामीलाई प्रभु भोज दिनको निम्ति एउटै मात्र जुन चाहिँ शर्त छ कि हाम्रो पाप स्वीकार्नु र होइन त्यो पापबाट पश्चाताप गर्नु मात्र हो नि त होइन र कति मान्छेले चाहिँ अन्त हामी यदि त्यसरी आउँछौँ भने प्रभु आफैले हामीलाई शुद्ध गर्नुहुन्छ कि गर्नुहुन्छ नि त होइन तर हामीले चाहिँ यसरी घमण्ड लिन सक्छौँ कि ओहो म आफैले आफूलाई चाहिँ योग्य ठहराउनु पर्छ होइन भनेर
परमेश्वरको त्यो प्रावधान नभन्दा हामी आफै होइन आफ्नै जुन चाहिँ क्षमता अनुसार आफूलाई योग्य होइन अथवा शुद्ध गराउनु चाहिँ एउटा घमण्ड हुनसक्छ है। परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई उहाँको पवित्र आत्मा दिनुभएको छ। अन्त पवित्र आत्मा स्वतन्त्र हुनुहुन्छ होइन, अन्त उहाँ स्वाभिमान हुनुहुन्छ होइन, सार्वभौमी हुनुहुन्छ है। हामीले पवित्र आत्मालाई नियन्त्रण गर्न सक्दैनौँ होइन, उहाँले परमेश्वरको इच्छा अनुसार होइन जे गर्न छ गर्नुहुन्छ नि त होइन। अन्त एउटा नाम जुन हामी बाइबलमा पाउँछौँ पवित्र आत्मालाई दिएको होइन, योना 14:16 होइन, योनाको सुसमाचारको 4 ठाउँमा, योना 14:16, 14:26 र 15:26 र 16:7 होइन। अन्त नेपाली बाइबलले कसरी भनेको चाहिँ अङ्ग्रेजी बाइबलले चाहिँ त्यसलाई कम्फर्टर भनेको छ होइन, नेपालीमा पनि हाम्रो 14:16 सल्लाहकार भनेको छ होइन, सल्लाहकार। कम्फर्टरको अर्थ चाहिँ के हो होइन, हुन त कम्फर्टरले सल्लाह पनि दिन्छ होइन, तर कम्फर्टरको अर्थ चाहिँ सान्त्वना गर्ने होइन, जसले सान्त्वना दिँदछ है। अन्त परमेश्वरले उहाँको महान आज्ञा दिँदाखेरि पनि उहाँले होइन उहाँको सान्त्वना गर्ने पवित्र आत्माको भूमिका चाहिँ हामी देख्न सक्छौँ होइन। मत्ती 28:20 हजुरले हेर्नुभयो भने हामी हेर्न सक्छौँ, त्यहाँ मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालना गर्न तिमीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु होइन। उहाँको उपस्थिति हामीलाई दिनुहुन्छ भन्ने कुरा होइन, सधैँभरि होइन, जहिले पनि होइन, दिनमा 24 घन्टा है। येशू ख्रीष्ट होइन पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ होइन। यदि पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा हामीलाई जानकारी भयो भने हामीलाई सान्त्वना हुन्छ कि हुँदैन होइन, हामीलाई ढुक्क हुन्छ कि हुँदैन, हुन्छ नि त होइन। होला मैले परमेश्वरलाई चाहिँ देख्न सकेको छुइनँ, तर उहाँ मेरो साथमा हुनुहुन्छ होइन, उहाँले मलाई कहिले पनि त्याग्नु हुँदैन, कहिले पनि छोड्नु हुँदैन है। यसले हामीलाई सान्त्वना दिँदछ। जब हामी हाम्रो बोलवट सम्बन्धमा सम्झन्छौँ है, प्रायः जस्तो हाम्रो प्रश्न चाहिँ यो हुनसक्छ, परमेश्वरले मलाई कहाँ बोलाउनु भएको छ होला अथवा के गर्न बोलाउनु भएको छ होला भन्ने हाम्रो सोच हुन्छ नि त होइन। कुन ठाउँमा बोलाइने होइन, अथवा के कामको निम्ति बोलाइने होइन, यो कुरा चाहिँ हाम्रो मनमा आउन सक्छ होइन। तर हामीले चाहिँ उहाँको बोलवट सम्बन्धीमा चाहिँ होइन कहाँ बोलाइनु र के गर्न बोलाइनु भन्दा होइन हामीलाई जान्नुपर्ने कुरा चाहिँ मलाई बोलाउन हुने होइन, र जसप्रति मैले विश्वास र भरोसा गरेको छु उहाँलाई चिन्न हो नि त होइन। र जति गहिरो रूपले म उहाँलाई चिन्दै जान्छु होइन, मैले जसमाथि विश्वास गरेको छु, भरोसा गरेको छु, उहाँलाई म जति गहिरोले चिन्छु, ती कुराहरू होइन कहाँ बोलाइएको, के गर्न बोलाइएकोहरू चाहिँ स्पष्ट हुँदै जान्छ नि त है। र जब म उहाँलाई चिन्छु होइन, उहाँको हृदयलाई चिन्छु, अन्त मेरो जीवनमा होइन परमेश्वरले चाहिँ दर्शनहरू दिनुहुन्छ होइन। अन्त मैले के गर्ने, कहाँ जाने भन्ने कुराहरू चाहिँ क्रमशः उहाँले चाहिँ होइन प्रकट गर्दै जानुहुन्छ होइन। तर मुख्य कुरा चाहिँ होइन कहाँ जानु र के गर्नु भन्दा चाहिँ उहाँलाई चिन्नु होइन, उहाँको हृदय हामीले जान्नु हो है। अन्त हामीले उहाँको बारेमा धेरै कुराहरू जान्दै जान सक्छौँ। अन्त एउटा कुरा हामीले उहाँ जान्न सक्ने चाहिँ उहाँ होइन उहाँले मलाई कुन रूपले हेर्नुहुँदछ है, अनि उहाँले मलाई के भन्नुहुन्छ। जस्तै उदाहरणको निम्ति उहाँले मलाई भन्नुहुन्छ तिम्रो पाप होइन होइन। कहिले कहिले चाहिँ मानिसहरूले आफ्नो परिचय चाहिँ आफूले गरेको पाप अनुसार हुन्छ नि त होइन। हो
मैले पहिला चोर थिएँ, म चोर हुँ होइन, मैले व्यभिचार गरेको थिएँ, म व्यभिचारी हुँ होइन, मैले ठगेको थिएँ, म ठगी हुँ होइन। मानिसले चाहिँ आफ्नो पाप अनुसार आफूलाई परिचय दिन्छ होइन। उसले मात्र होइन, समाजले होइन, संसारले त्यही रूपले हेर्छ नि त होइन। कसैलाई चोर गरेको भेटेको छ भने उसको नामै के राखिदिन्छ, चोर राखिदिन्छ होइन, यो ठग राखिदिन्छ होइन। तर परमेश्वरले चाहिँ हाम्रो पाप अनुसार हेर्नु हुँदैन, तर हामीले विश्वास गरेको येशू क्रिस्टको होइन बलिदानको आधारमा हेर्नुहुन्छ होइन। अन्त परमेश्वरले मलाई देख्दाखेरि क्रिस्टको रगतले मलाई होइन मेरो पाप चाहिँ पखालेको देख्नुहुन्छ है। अनि मलाई जसरी आफ्नो पुत्र सिद्ध हुनुहुन्छ त्यसरी नै मलाई उहाँले देख्नुहुन्छ। र मैले यो कुरा होइन, यो होइन उहाँले चाहिँ जुन तरिकाले मलाई हेर्नुहुन्छ त्यो कुरा बुझेर चाहिँ मैले चाहिँ होइन ओहो है उहाँको अगाडि म पवित्र छु, सिद्ध छु होइन, धर्मी छु भन्ने बुझेर चाहिँ म उहाँको नजिक आउन सक्छु कि सक्दैन, यो जानकारी पाएर है, यो ज्ञान पाएर है। र जब हामी उहाँको नजिक आउँछौँ अन्त उहाँको होइन बोलौट पनि के हो भन्ने कुरा हामीले थाहा पाउँदै गर्छौँ है। अन्त बाइबलमा यो कुरा पनि भन्दछ होइन, यदि हामीले पत्रुसको बारेमा अध्ययन गऱ्यौँ भने होइन, अन्त यूहन्ना सुसमाचारको अन्तिम होइन अध्यायमा 21 अध्यायमा चाहिँ पत्रुसको बोलौट सम्बन्धमा होइन परमेश्वरले कसरी उसलाई होइन अगाडि बढाउनुहुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ भने होइन हामीले यूहन्ना 21 मा पढ्न सक्छौँ होइन। उहाँले भन्नुहुन्छ होइन 18 पदमा, साँच्चै म तिमीलाई भन्दछु जब तिमी जवान थियौ तिमी आफैले आफ्नो पटुका बाँध्थ्यौ र जहाँ इच्छा लाग्छ जान्थ्यौ, तर जब तिमी बुढा हुनेछौ तब तिमीले आफ्नो हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिनेछ र तिमी जहाँ जान चाहँदैनौ त्यहाँ लगिनेछ। अन्त यो अरू भन्नाले चाहिँ कसलाई बताउँदैछ है, यो अरू भन्नाले चाहिँ होइन पवित्र आत्मालाई होइन। पहिला हामी एक हिसाबले आत्मिक हिसाबले काँचो हुँदाखेरि होइन बालक हुँदाखेरि हामी आफ्नै इच्छाले चल्थ्यौँ भने जब हामी होइन आत्मिक हिसाबले बुढो हुँदाखेरि अथवा पाको हुँदाखेरि भएपछि चाहिँ हामीले चाहिँ होइन पवित्र आत्माले चाहिँ हाम्रो पटुको कस्ने काम पनि होइन, हामीलाई तयारी गर्ने काम पनि र हामीलाई डोराउने काम होइन, कहाँ जानुपर्ने हो होइन, के गर्नुपर्ने हो होइन, यो कुरा चाहिँ पवित्र आत्माले गर्दछ है। पवित्र आत्माको काम हो नि त यो होइन। मिसन भन्ने काम त हाम्रो काम होइन, तर खास पवित्र आत्माको हो होइन। तर उहाँले चाहिँ हामीलाई सहभागी हुने सहुलत उहाँले दिनुभएको छ होइन। अन्त फिलिपी 2:13 यसरी भन्दछ है, हामी त्यहाँ पढ्न सक्छौँ फिलिपी 2:13 होइन। अन्त पावलले यसरी भन्दछ, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वरले तिमीहरूमा काम गर्नुहुनेछ। कसले काम गर्नुहुनेछ अरे? परमेश्वरले होइन। हामीलाई होइन त्यो इच्छा पनि उहाँले दिन्छ होइन, त्यो काम गर्ने इच्छा पनि कहाँबाट आउँछ? परमेश्वरबाट नै आउँछ र त्यो काम पनि होइन उहाँले नै गर्नुहुन्छ है। अनि हाम्रो काम चाहिँ परमेश्वरमा चाहिँ रहेर उहाँलाई कुर्नु हाम्रो काम हो नि त होइन। जब हामी उहाँमा रहन्छौँ र उहाँलाई कुर्छौँ, उहाँले हाम्रो हृदयमा काम गर्नुहुन्छ, हामीलाई उहाँको इच्छाहरू दिनुहुन्छ। अन्त त्यो इच्छा बमोजिम उहाँको कामहरू गर्न पनि उहाँले हामीलाई होइन तुल्याउनुहुन्छ है। अन्त अहिले हामी बाइबल क्लासमा छौँ होइन। अहिले सायद हामी कुनै मिसन फिल्डमा छैनौँ होला, हामी कुनै नयाँ ठाउँमा गएको छैनौँ होला, नयाँ काम सुरु गरेको छैनौँ होला, तर हामी अहिले चाहिँ उहाँमा रहन सिकिरहेका छौँ त होइन। जब हामी उहाँमा रहन्छौँ, उहाँको इच्छा के हो त हाम्रो जीवनको निम्ति है,
होइन हामीले त्यो बुझ्दै जान्छौँ होइन होइन अनि अघि हामीले भन्यौँ कि उहाँलाई चिन्नु सबैभन्दा ठुलो होइन हाम्रो प्राथमिकता चाहिँ त्यो हो होइन अनि हामीलाई बोलाउनुहुन्छ होइन कहाँ र के भन्दा उहाँले हामीलाई आफैमा बोलाउनुहुन्छ नि त है हामी बाइबल क्लासमा चाहिँ होइन उहाँप्रति बोलाइने होइन त्यो जुन चाहिँ क्रिया चाहिँ हामीले सिक्दैछौँ अन्त हाम्रो इच्छा मनमा होइन हामी यसरी क्लासमा बस्दाखेरि उहाँमा रहँदाखेरि उहाँले हाम्रो हृदयमा इच्छाहरू दिनुहुन्छ उहाँको इच्छाहरू आत्मा जित्ने इच्छाहरू होइन सुसमाचार सुनाउने इच्छाहरू कुनै होइन नयाँ ठाउँमा जाने इच्छाहरू है उहाँबाट त्यो इच्छाहरू हाम्रो हृदयमा राखिन्छ है अन्त सायद त्यो ठाउँमा जाने त्यो ठाउँमा गएर सुसमाचार सुनाउने होइन अहिले होइन होला सायद होइन तर त्यो इच्छा त मलाई अहिलेदेखि दिँदै जानुहुन्छ नि त होइन अन्त त्यो इच्छा दिएर अन्त त्यो जानेमा चाहिँ एउटा समय हुन्छ होइन त्यो अवधिको समय जहाँ म कुरिराख्छु होइन अन्त त्यो समयको बिचमा चाहिँ धेरै परीक्षाहरू पनि आउन सक्छ है म धेरै ठाउँमा विफल पनि म हुन सक्छु होइन धेरै जुन चाहिँ कुराहरू मैले अझ गल्ती गरेर सिक्न पनि सक्छु है जसरी मोसाको हृदयमा चाहिँ परमेश्वरले चाहिँ यहुदीहरूलाई उद्धार गर्ने होइन इच्छा दियो होइन है तर यो सुरुमा चाहिँ उसले के हिसाबले गर्यो आफ्नै क्षमता अनुसार गर्यो नि त होइन आफ्नै बुद्धि होइन आफ्नै बल अनुसार गर्यो तर हामी पनि त्यस्तै हो ए परमेश्वरले चाहिँ मलाई फलाना होइन ठाउँमा फलाना कुरा गर्नको निम्ति चाहिँ बोलाउनु भएको रहेछ भनेर मेरो हृदयमा उहाँले त्यो इच्छा दियो तर होइन म त्यहाँ होइन त्यो गर्नको लागि कहिले आत्तिएर चाहिँ होइन आफ्नै बुद्धि आफ्नै बलले गर्न प्रयास गर्न खोज्छ कि खोजिन्छ है अन्त उहाँले हामीलाई सिकाउँदै जानुहुन्छ नि जसरी मुसालाई सिकायो नि त होइन लामो पाठ सिकायो होइन लामो अवधिको पाठ 40 वर्ष चाहिँ होइन भेडा होइन जुन चाहिँ हेरचाह गरेर चाहिँ बल्ल उसले चाहिँ परमेश्वरमा चाहिँ पूर्ण रूपले भरोसा गर्न सिक्यो होइन आफ्नै क्षमतामा होइन र परमेश्वरमा होइन अन्त हामीलाई पनि होइन सायद 40 वर्ष त नलाग्ला होइन र हामीलाई पनि त्यसरी उहाँले सिकाउनुहुन्छ होइन अन्त खुसीको कुरा चाहिँ यो हो हाम्रो यो कुराले धेरै सान्त्वना दिन्छ कि हामी जतिसुकै आफ्नै हिसाबले चल्न खोजे तापनि उहाँले चाहिँ हामीलाई चाहिँ आफ्नो तरिकाले चल्नको निम्ति देखाउनमा विश्वास योग्य हुनुहुन्छ होइन समय लगाए पनि होइन मोसालाई चाहिँ 40 वर्ष होइन समय लगायो होइन अन्त हामीलाई पनि उहाँले चाहिँ होइन उहाँप्रति भरोसा गर्न होइन त्यो सिकाउनमा चाहिँ उहाँ विश्वास योग्य हुनुहुन्छ होइन हामी एक्चुअली मत्ती 28-18देखि 20 एकचोटि फेरि हेरौँ न त होइन अन्त त्यहाँ हामीलाई जाने आज्ञा दिएको छ सायद महान आयोग अथवा आज्ञाहरू मध्ये यो सबैभन्दा सायद प्रचलित हुनसक्छ होइन प्रायः यो प्रयोग गरिएको हामी देख्छौँ होइन र यो बारेमा जुन चाहिँ प्रचार गरिएको हामी देख्छौँ है मत्ती 28:18देखि 20मा यसरी लेखेको छ तब येशू तिनीहरूका आएर भन्नुभयो स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ यसकारण जाओ होइन र सबै देशका जातिहरूलाई चेला बनाओ पिता र पुत्र र पवित्र आत्माको नाममा तिमीहरूलाई बप्तिस्मा दियो र मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालना गर्न तिमीहरूलाई सिकाऊ हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु है र हामीले यो बुझ्न अति आवश्यक छ कि उहाँ होइन युगको अन्त्यसम्म सधैँ हाम्रो साथमा हुनुहुन्छ है
पवित्र आत्माले हामी अघि भन्यो यसरी हामीलाई उहाँको उपस्थितिद्वारा चाहिँ सान्त्वना दिनुहुन्छ है। कहिले कहिले हाम्रो जुन चाहिँ आत्मिक यात्रामा चाहिँ चुनौतीहरू आउन सक्छन्, समस्याहरू आउन सक्छन् होइन, धेरै परीक्षाको समयहरू आउन सक्छन्। तर यदि हामीले यो कुरा बुझिराख्यो भने कि उहाँ हाम्रो साथमा सधैँ हुनुहुन्छ, सधैँ हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्यौँ भने हामी चाहिँ होइन त्यो परिस्थितिहरू पार गर्न सक्छौँ है। कि उहाँको हात म माथि छ होइन, र उहाँको हातमा होइन, हातले मलाई समातिरहेको छ होइन, र उहाँले मलाई त्याग्नेवाला छैन है। हामीले इजरायलको इतिहास हेऱ्यौँ भने जब इजरायलीहरूलाई चाहिँ मिस्रबाट परमेश्वरले छुटकारा गर्नुभयो नि त होइन, अन्त प्रतिज्ञा जुन चाहिँ प्रतिज्ञा गरिएको भूमिमा उहाँले लानुभयो नि त होइन। त्यसैले कसको हातले चाहिँ उनीहरूलाई मिस्रबाट छुटकारा गरेको? परमेश्वरकै हातले हो नि त होइन। लाल समुद्र कसको हातले तारेको? परमेश्वरको हातले होइन। 40 वर्ष उजाड स्थानमा चाहिँ कसको हातले खुवाएको, दियाएको? परमेश्वरको हातले होइन। अन्त त्यो प्रतिज्ञा गर्ने मुलुकमा पनि कसको हातले चाहिँ भित्र आएको? परमेश्वरको हातले होइन। अन्त कहिले कहिले त्यो पुरानो पुस्ताले चाहिँ त्यो कुरा बुझेनन् होइन, नबुझेको कारणले, उनीहरूको अविश्वासको कारणले, उनीहरूको अटेलीपनको कारणले उनीहरू त्यो जुन चाहिँ उजाड स्थानमै धेरैजना मऱ्यो नि त होइन। धेरैजना भन्नाले धेरै चाहिँ मरे होइन, त्यो पहिलो पुस्ताको होइन। अन्त 2 जना बाहेक होइन, मोसा समेत पनि त्यो उजाड स्थानमा चाहिँ उनीहरू मऱ्यो। तर जुन पुस्ता चाहिँ होइन यहोशू र क्यालेब, अन्त त्यो पछिको नयाँ पुस्ताले चाहिँ जब यर्दन नदी तारेर प्रतिज्ञा गर्ने भूमिमा चाहिँ प्रवेश गरे, उनीहरूले चाहिँ के कुरा स्वीकारिरहेको कि उनीहरू चाहिँ अब होइन क्रिससँग चाहिँ होइन मृत्युमा बाँधिएको छ होइन। अन्त उनीहरूले चाहिँ आफ्नो योजना होइन, तर परमेश्वरको योजनालाई चाहिँ उनीहरूले चाहिँ स्वीकार गरेको छ होइन। अन्त यो कुरा पनि स्वीकार गरेको छ, परमेश्वरकै हातले हामीलाई होइन मिस्रबाट छुटकारा गर्नुभयो, परमेश्वरकै हातले हामीलाई उजाड स्थानमा उहाँले जिउँदो राख्नुभयो। अन्त परमेश्वरको हातले चाहिँ हामीलाई चाहिँ यो प्रतिज्ञा गर्ने मुलुकमा लाँदै हुनुहुन्छ होइन। यो कुरा उनीहरूले बुझेर यो कुरा स्वीकारेर चाहिँ जब उनीहरूले त्यो यर्दनको नदी तारेपछि उनीहरूले त्यो सम्झनाको निम्ति के राखेको छ? यो सबै कुरा कसले गर्नुभयो? परमेश्वरले नै गर्नुभयो भनेर चाहिँ त्यो सम्झनाको ढुङ्गाहरू उनीहरूले थुपार्छ होइन। हरेक कुलले चाहिँ एउटा एउटा ढुङ्गा थुपार्छ होइन। अन्त 12वटा ढुङ्गा उनीहरूले थुपारेर चाहिँ होइन त्यो परमेश्वर होइन, सबै कुरामा परमेश्वर हुनुहुन्छ, सबै कुरा परमेश्वरले गर्नुभयो भन्ने कुरा चाहिँ उनीहरूले सम्झना गरेको हामी पाउँछौँ है। अन्त साँच्चै नै अहिले हामी इसाईहरूलाई पनि यही सान्त्वना होइन पवित्र आत्माद्वारा दिँदछ। अझ हामी इसाईहरूलाई त परमेश्वरले त होइन पवित्र आत्मा हामीभित्र जिउन होइन उहाँ हामीभित्र बास गर्नुभएको छ नि त होइन। अन्त हामी यो कुरा प्रेरित 2 अध्यायमा चाहिँ पवित्र आत्माले चाहिँ मण्डलीको सुरुवात पनि होइन जुन चाहिँ गरेको हामी पाउँदछौँ होइन। र यो कुरा बुझेर हामी शान्त रहन सक्छौँ है। हाम्रो उमेर धेरै गए तापनि होइन हामी जतिसुकै होइन जवान होस् अथवा वृद्ध होस् होइन, यदि पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ भने हामी अगाडि बढ्न सक्छौँ है। गाना भन्ने देशमा एकजना हाम्रो ग्रेटर ग्रेसको पास्टर हुनुहुन्छ होइन, उहाँ चाहिँ 85 वर्ष उमेरको पुगिसक्नु भयो होइन, 85 वर्ष है। अन्त कतिजना पास्टरहरूले चाहिँ अब तपाईँ त अलिकति वृद्ध भइसक्नु भयो, तपाईँले अब आराम लिए हुन्छ नि त भनेर भन्दाखेरि त झन् ऊ त जोसले होइन केलब जस्तो होइन होइन म नयाँ ठाउँमा चाहिँ मण्डली स्थापना गर्न जान्छु पो भन्थ्यो होइन। त्यस्तो किसिमको होइन, किनकि पवित्र आत्मा उहाँको साथमा छ नि त होइन। अन्त उसको
उमेर जतिसुकै भए तापनि पवित्र आत्माले त्यो होइन शक्ति होइन र त्यो सान्तवना दिन्छ होइन। अन्त पवित्र आत्माले हामीलाई सिकाउने कुरा अगुवाई गर्ने काम गर्दछ। मसँग प्रेरितको पुस्तक एकचोटि पल्टाउन होइन। अन्त जब त्यहाँ होइन पवित्र आत्माले होइन त्यो ठाउँमा यरुशलेममा जुन व्यापक रूपले चाहिँ होइन अभिषेक गरेको हामी पाउँदछौँ होइन मण्डलीको सुरुवात। अन्त विशेष गरी हामी 17 पदमा हेरौँ होइन, त्यहाँ एउटा अगमबानी हामी पाउँछौँ होइन, जुन अगमबानी चाहिँ योएललाई होइन योएलको 2:28 होइन जुन चाहिँ योएल होइन योएलद्वारा चाहिँ अगमबानी बोलेको छ होइन। अन्त यहाँ चाहिँ त्यो पुरा भएको कुरा चाहिँ हामी पाउन सक्छौँ है। हामी 18 पददेखि 17 पददेखि पढौँ न है। अन्त त्यहाँ यसरी लेखेको छ, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु र तिनीहरूका छोराहरू र तिनीहरूका छोरीहरू अगमबानी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढा पाकाहरू स्वप्नदर्शी हुनेछन् है। यहाँ भन्न खोजेको के हो त, पहिलो सुरुमा चाहिँ उहाँले आफ्नो आत्मा चाहिँ खनाउनु होइन, खनाउनु भन्दाखेरि त्यो एउटा प्रशस्तताको कुरा आउँदछ नि त होइन। कसैले तपाईँलाई जुन चाहिँ पानी दिनुहुन्छ भने होइन त्यो त्वाप त्वाप गरेर चुहेर दिन पनि सक्छ नि त होइन। यो तिर्खा लगाइरहेको बेलामा त्वाप त्वाप गरेर होइन कस्तो सोध्छ होइन। तर परमेश्वरले त उहाँको आत्मा त खनाउनु भएको छ र प्रशस्त रूपले चाहिँ उहाँले दिनुभएको छ भन्ने कुरा चाहिँ उहाँले होइन हामी वचनले बताउँदछ होइन। अन्त यहाँ चाहिँ तिमीहरूको छोराहरू र तिमीहरूका छोरीहरूले अगमबानी बोल्ने छन् होइन। कतिजनाले चाहिँ अगमबानी बोल्नु भनेको चाहिँ भविष्यवाणी गर्नु भनेर बुझ्दछ। हुन त त्यो अर्थ पनि हामी पाउँदछौँ होइन। अब विशेष गरी पुरानो करारको समयमा र जुन चाहिँ नयाँ करारको मण्डलीको सुरुवातको समयमा होइन यो बाइबल चाहिँ पूर्ण रूपले चाहिँ होइन उपलब्ध नहुँदाखेरि होइन र यो बाइबलको सबै पुस्तकहरू चाहिँ नलेखिँदाखेरि होइन परमेश्वरले चाहिँ भविष्यवाणीद्वारा पनि होइन काम गर्नुभएको छ होइन। त्यो भन्दैमा भविष्यवाणी गर्न उहाँ होइन भविष्यवाणी गर्ने क्षमता होइन मानिसलाई उहाँले होइन दिन रोक्नु भएको छैन भन्न खोजेको होइन। तर अहिले हामी यो नयाँ करारको समयमा चाहिँ अगमबानी बोल्नु भनेको चाहिँ परमेश्वरको वचन चाहिँ घोषणा गर्नु होइन, परमेश्वरको वचन घोषणा गर्नु। अन्त यहाँ तिमीहरूका छोराहरू र छोरीहरूले अगमबानी बोल्नेछन् भन्नको अर्थ चाहिँ बाइबलको मण्डलीको सबै मानिसहरूले अगमबानी बोल्न सक्छन् कि सक्दैन? सक्छन् त होइन, सक्दैनन् होइन, सक्छन् होइन। कारण किन? कारण हामीसँग परमेश्वरको वचन छ होइन। परमेश्वरको वचन हामीले बोल्छौँ भने हामी अगमबानी गरिरहेका छौँ होइन। अन्त अगमबानी बोल्न नरोक्नु भनेको छ नि त होइन। पहिलो कोरिन्थी 14 हो अरे होइन, 12मा 14मा। अनि त्यसैले जब हामी परमेश्वरको वचन बोल्छौँ भने त्यसैले हामी मण्डलीमा चाहिँ हरेकलाई चाहिँ अगमबानी बोल्ने क्षमता परमेश्वरले दिनुभएको छ होइन। जब हामी बाइबलको सत्यताहरू एकअर्कासँग घोषणा गर्छौँ, अरूलाई घोषणा गर्छौँ होइन, हामीले चाहिँ अगमबानी बोल्छौँ होइन। अनि परमेश्वरले चाहिँ हामीलाई एकअर्काबाट चाहिँ प्राप्त गर्ने होइन, अनि एउटाको भाग अर्कोलाई चाहिँ प्राप्त गर्नको लागि होइन उहाँले चाहिँ त्यो पवित्र आत्मा होइन हरेक व्यक्तिलाई पोखाएको। अन्त त्यो पवित्र आत्माको जुन चाहिँ
बाट पाएको कुराहरू एकअर्कासँग बाँड्न चाहिँ होइन मण्डलीमा उहाँले हामीलाई होइन दिनुहुन्छ। त्यसैले हामी सबै एक हिसाबले अगमवक्ताहरू हौँ होइन। परमेश्वरको वचन हामी बोल्छौँ, येशू क्रिस्टको गवाई हामी दिन्छौँ होइन। कसैले कसैबाट होइन परमेश्वरको कुराहरू प्राप्त गर्न सक्छ होइन। हो पल्पिटको ठाउँ छ, पास्टर अगुवाहरूको ठाउँ छ, उनीहरूलाई दिएको विशेष वरदान अनुसार परमेश्वरले वचनको सेवकाई गर्नुहुन्छ। तर त्यो भन्दैमा अरूले पनि वचनको सेवकाई गर्न मिल्दैन भन्न मिल्दैन। हरेकलाई चाहिँ परमेश्वरले चाहिँ उहाँको आत्मा दिएको छ र हरेकले वचन होइन द्वारा उत्साह दिन सक्छ, सान्त्वना दिन सक्छ, प्रोत्साहन गर्न सक्छ है। र पवित्र आत्माले चाहिँ होइन एकजना व्यक्तिलाई प्रयोग गरेर त्यो व्यक्तिद्वारा होइन उहाँको वचन बोल्नु भएर होइन मैले सुनिरहेको छु भने होइन मैले चाहिँ होइन ममा भएको पवित्र आत्माले चाहिँ मेरो आत्मालाई चाहिँ उसले भनेको कुरा चाहिँ यो कुरा होइन तिमीले चाहिँ होइन सुन, यो कुरा तिम्रो हृदयमा राख है। अन्त एक दिन त्यो कुरा सुनेको कारणले होइन अन्त मेरो हृदयमा भएको कारणले होइन एक दिन म अर्को ठाउँमा जान्छु, अन्त पवित्र आत्माले त्यो कुरा सम्झना दिलाइदिन्छ होइन। अन्त त्यो सुनेको होइन जुन मैले मेरो भाइबाट अथवा मेरो दाइबाट सुनेको कुरा चाहिँ होइन पवित्र आत्माले त्यो कुरा चाहिँ सम्झना दिलाएर त्यसको आधारमा मैले अर्को व्यक्तिलाई अथवा अरू व्यक्तिहरूलाई चाहिँ होइन बाँड्न सक्छु कि सक्दैन होइन। सायद म होइन बाइबल अध्ययनमा बाँड्न सक्छु अथवा म यस्तै सेवा सङ्गतिहरूमा बाँड्न सक्छु अथवा व्यक्तिगत हिसाबले मैले बाँड्न सक्छु है। यो सबै पवित्र आत्माको काम हो होइन। पवित्र आत्माले नै कुनै व्यक्तिलाई चाहिँ होइन वचनहरू दिँदछ अनि त्यो वचनहरू सुन्छु होइन। सुन्ने व्यक्तिलाई पनि पवित्र आत्माले नै उसको हृदयमा राखिदिन्छ र पछि फेरि त्यही पवित्र आत्माले नै त्यो होइन राखेको कुराहरू सम्झना दिलाइदिन्छ अन्त अर्को व्यक्तिलाई सुनाउने काम पवित्र आत्माले नै गर्दछ है। अन्त यो जुन यहाँ जवानहरू भनेको छ है अथवा युवकहरू होइन, युवकहरूले चाहिँ दर्शन देख्नेछन् भनेको छ नि त होइन। के यसको अर्थ के होला त दर्शन देख्नेछन् होइन। प्रायः जस्तो मानिसहरूले दर्शन भन्दाखेरि चाहिँ होइन पुरा स्वर्गदूत उपस्थित हुने होइन अथवा परमेश्वर आफै नै येशू क्रिस्ट आफै नै प्रत्यक्ष रूपमा चाहिँ होइन के अरे देख्नुलाई चाहिँ दर्शन भनिन्छन् भने दर्शन भन्ने चाहिँ हामीले होइन यसरी पनि बुझ्न सक्छौँ कि होइन जब हामी आफूलाई परमेश्वरमा समर्पित गर्छौँ त होइन अन्त सुम्पिदिन्छौँ त होइन अन्त हाम्रो हृदयमा चाहिँ हामीले परमेश्वर बाहेक अरू केही कुरा चाहँदैनौँ होइन है। अथवा मेरो हृदयमा चाहिँ मेरो सबैभन्दा गोप्य ठाउँमा चाहिँ होइन मेरो अन्तस्करणमा चाहिँ परमेश्वरलाई र उहाँको कुराहरूलाई भन्दा म अरू केही कुरा चाहँदैन अथवा रित्तो भएको छ मेरो हृदय होइन परमेश्वरको निम्ति होइन। अन्त त्यो रित्तो एउटा खाली भएको छ है। यो बोर्डमा चाहिँ विभिन्न कुराले भरिएको छ भने मैले केही लेख्न मिल्यो त लेख्न गाह्रो हुन्छ नि त होइन। तर यो बोर्ड चाहिँ सबै सफा भएर रित्तो भयो भने चाहिँ लेख्न सजिलो हुन्छ कि हुँदैन होइन। त्यसै गरी पनि जब हाम्रो हृदय चाहिँ सबै कुराहरूबाट रित्तो हुन्छ नि त होइन अन्त एक हिसाबले खाली हुन्छ, सफा हुन्छ, पवित्र हुन्छ, त्यति बेला चाहिँ परमेश्वरले चाहिँ हाम्रो हृदयमा चाहिँ आफ्नो वचनद्वारा चाहिँ उहाँको सोचहरू के गर्नुहुन्छ, कोर्नुहुन्छ, लेख्नुहुन्छ होइन। अन्त त्यही लेखाइ चाहिँ हामीले दर्शनको रूपमा चाहिँ बुझ्न सक्छौँ होइन र। कतिजनाले दर्शन होइन पाएन होइन परमेश्वरको दर्शन के हो भनेर प्रश्न गर्दा अन्त हामीले त्यो होइन यदि परमेश्वरबाट दर्शन पाएको छुइनँ अथवा देखेको छुइनँ भने सायद मेरो हृदयमा मैले अरू कुनै कुराले भरिरहेको छु होला होइन, कुनै अरू कुरालाई प्राथमिकता दिइरहेको छु होला। अन्त परमेश्वर मलाई दर्शन मेरो होइन हृदयमा दर्शन दिन चाहनुहुन्छ, लेख्न पूर्ण चाहनुहुन्छ, तर त्यहाँ के ठाउँ नै छैन है। तर जब हामी
सबै कुरा होइन प्रति रीतिएर परमेश्वरको अगाडि हामी खाली भएर हामी खुल्ला भएर आउँछौँ। परमेश्वरले चाहिँ उहाँको वचनद्वारा हाम्रो हृदयमा होइन उहाँले चाहिँ आफ्नो दर्शनहरू कोर्नुहुन्छ है। र परमेश्वरले दर्शन मलाई आज दिन सक्ला अथवा भोलि दिन सक्ला, त्यो दर्शन मेरो हृदयमा रहन्छ, तर तुरुन्तै सायद त्यो दर्शन अनुसार काम गरेको होइन, सायद तुरुन्तै त्यो अहिलेकै निम्ति नहुन पनि सक्छ नि त होइन। एकजना मान्छेलाई चाहिँ सायद चाइनाको बारेमा अथवा चाइनाको कुनै मुलुकको बारेमा चाहिँ परमेश्वरले चाहिँ एउटा कलिलो अवस्थामा दर्शन दिन सक्छ होइन। अन्त तर त्यो दर्शन चाहिँ उमाइ रहिरहेको छ, तर त्यो दर्शन पुरा हुन सायद धेरै वर्षपछि बल्ल पुरा हुन सक्ला है। हामी योसेफको उदाहरण देख्छौँ त होइन। योसेफले दर्शन होइन कलिलै उमेरमा दर्शन देख्न थालेको नि त होइन। आफ्नो दाजुभाइहरूले उल्पति ढोग्नेछ, दाजुभाइ मात्र होइन आफ्नो बुवा आमाले समेत उल्पति ढोग्नेछन् भन्ने दर्शन उसले देखे कि देखेन। तर त्यो दर्शन त धेरै पछि पुरा भयो नि त होइन। धेरै दुःख, धेरै कष्ट, धेरै परीक्षापछि बल्ल त्यो पुरा भएको हामी पाउन सक्छौँ होइन। त्यसैले हामी जवान अवस्थामा हुँदाखेरि परमेश्वरले हाम्रो हृदयमा दर्शनहरू दिन सक्नुहुन्छ होइन। र उहाँले आफ्नो समयमा त्यो दर्शनहरू होइन पुरा गर्नुहुन्छ है। जब हामी दर्शनहरू पाउँछौँ, परमेश्वरले हामीलाई होइन कुनै विशेष ठाउँको होइन दर्शन दिँदा, कुनै विशेष व्यक्तिका हामीलाई दर्शन उहाँले दिनुहुन्छ होइन। अन्त यो दर्शन होइन दिएर होइन उहाँको आफ्नो इच्छा हामीलाई दिनुहुन्छ। अन्त आफ्नै समयमा फेरि त्यो इच्छा अनुसार उहाँले काम पनि पुरा गर्नुहुन्छ है। अन्त अरू कुरा हामी यहाँ के पाउन सक्छौँ भने बुढापाकाहरूले स्वप्नदर्शी होइन, बुढापाकाहरू स्वप्नदर्शी हुनेछन् अरे होइन। र उनीहरूले पनि सपना देख्नेछन् है। बुढा मानिसको के हुन्छन्, प्रायः जस्तो बुढा मान्छेहरूसँग कुरा गऱ्यो भने के कुराहरू सुन्न सक्छ हामीले। उहाँहरूले चाहिँ केबाट बढी कुरा गर्छन्, अनुभवबाट होइन। फलाना होइन समयमा मैले यस्तो गरेको थिएँ, उस्तै गरेको थिएँ होइन भनेर उनीहरूले चाहिँ अनुभव गर्छन् त होइन। अन्त उनीहरूले चाहिँ सबै उनीहरूको अनुभवको आधारमा चाहिँ प्रायः निर्णयहरू गर्छन् है। अन्त हामी आत्मिकी मानिसहरूलाई चाहिँ के खतरा हुनसक्छ भने हाम्रो लागि चाहिँ हाम्रो अनुभव हाम्रो ईश्वर हुनसक्छ होइन। परमेश्वरलाई भरोसा गर्नको सट्टा हामी केमा भरोसा गर्न थाल्छ, हाम्रो अनुभवमा भरोसा गर्न थाल्छ है। कहिले कहिले हामी सुन्दछौँ है, हामी अब होइन सायद एउटा मण्डलीमा लामो वर्ष एउटा पास्टरको होइन अगुवाईपनमा चाहिँ हामी हुर्क्यौँ होला होइन। अन्त पछि त्यो पास्टर होइन वृद्ध हुनुभयो अथवा त्यो पास्टर प्रभुमा सुत्नुभयो होइन। अन्त एउटा नयाँ पास्टर आयो अरे होइन। अन्त के त्यो नयाँ पास्टरले चाहिँ त्यो पुरानो पास्टरले गरेको जस्तै सेम गर्छ भन्ने छ र छैन नि त होइन। परमेश्वरले उसलाई अलिक भिन्दै तरिकाले पनि चलाउन सक्छन् कि सक्दैन होइन। तर जुन पुरानो पास्टरकोमा हुर्केको मान्छेहरूले चाहिँ त्यो नयाँ पास्टरले गरेको होइन गरेको देख्दाखेरि चाहिँ यस्तो भन्न सक्छ कि पहिलाको पास्टरले त यो कुरा त यसरी गर्नुहुन्थ्यो होइन, हामीले त यसरी गर्थ्यौँ भनेर चाहिँ उनीहरूको अनुभवको आधारमा चाहिँ उनीहरूले चाहिँ मूल्याङ्कन गर्न सक्छन् त होइन। अन्त सायद उनीहरूको मूल्याङ्कन गलत हुन सक्छ नि त, किनकि परमेश्वरले चाहिँ त्यो व्यक्तिद्वारा अर्कै तरिकाले पनि काम गर्न सक्नुहुन्छ नि त होइन। एउटा ताजा र नयाँ तरिकाले पनि होइन जुन चाहिँ काम गर्न सक्छ। अन्त यो यहाँ चाहिँ बुढो मानिसहरूलाई चाहिँ उहाँले चाहिँ स्वप्नदर्शी दिन्छन् भनेको चाहिँ बुढा मान्छे जतिसुकै अनुभवी भए तापनि परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ ताजा रूपले पवित्र आत्माको होइन शक्तिद्वारा ताजा रूपले होइन चलाउन सक्नुहुन्छ होइन। उनीहरू चाहिँ उनीहरूको अनुभवको आधारमा होइन, तर पवित्र आत्माले चाहिँ गर्ने कामको होइन ताजा काम अनुसार चाहिँ
होइन उनीहरूले पनि त्यो अनुसार होइन गर्न क्षमता चाहिँ परमेश्वरले दिनुहुन्छ है। त्यसैले हामी होइन अनुभवी हुनसाथ एक हिसाबले हामी बुढो भयौँ भने होइन किनकि एउटा जवानले पनि पहिलोचोटि प्रचार गर्छन् होइन हुन त धेरै अनुभव नभयो भने एउटा अनुभव त भयो नि त होइन। अन्त त्यो अनुभवको आधारमा त्यो जवानले सोच्न सक्छ कि सक्दैन मैले अस्ति गएको होइन बेला त मैले यसरी प्रचार गरेको थियो होइन अब पनि म यसरी नै प्रचार गर्छु भनेर उसले चाहिँ परमेश्वरमा भन्दा त्यो होइन अनुभव अनुसार होइन जुन चाहिँ काम गर्न सक्छ नि त होइन। त्यसैले एउटा जवान मान्छे पनि एक हिसाबले अनुभव पायो भने बुढो भयो होइन यदि उसले चाहिँ त्यो अनुभवमा चाहिँ भरोसा राख्न थाल्छन् भने होइन। तर एउटा बुढो मान्छे पनि ऊ 50 वर्ष प्रचार गरेको होला त हरेकचोटि ऊ पल्पिटमा आउँदाखेरि चाहिँ ओ प्रभु मैले पहिला जस्तो सबै गरेँ त पनि होइन यो होइन मलाई चाहिँ ताजा तरिकाले चलाउनुहोस् होइन भनेर चाहिँ आफूलाई समर्पण गर्छन् भने त्यो मान्छे बुढै होस् होइन तर एक हिसाबले ऊ जवान जस्तै भयो नि त होइन हो कि होइन है। अनि त्यसैले परमेश्वरले चाहिँ हामीलाई चाहिँ होइन पवित्र आत्माद्वारा चाहिँ होइन ताजा तरिका हरेकचोटि होइन नयाँ र ताजा तरिकाले होइन चलाउन चाहनुहुन्छ। कुनै समयमा कुनै व्यक्तिलाई उहाँले चाहिँ नयाँ किसिमको सोचहरू दिन सक्नुहुन्छ है नयाँ दृष्टिकोण उहाँले दिन सक्नुहुन्छ है। परमेश्वर जो हामीलाई बोलाउनुहुन्छ उहाँ विश्वासयोग्य हुनुहुन्छ है। नोवालाई जब परमेश्वरले बोलाउट गर्नुभयो नोवाले चाहिँ जुन कुरा परमेश्वरले आज्ञा गर्नुभयो त्यही कुराप्रति ऊ चाहिँ लाग्यो नि त होइन ल एउटा जुन चाहिँ जहाज बनाउनु भनेको छ होइन उसले काठहरू लिएर होइन चिरेर है बनाउन थाल्यो के उसले त्यो जहाज बनाउँदै गर्दाखेरि सबै कुरा थाहा थियो परमेश्वरले के गर्नुहुन्छ भनेर सबै डिटेलहरू थाहा थियो थाहा थिएन नि त है। तर होइन जुन कुरा उसलाई गर भनेको थियो उसले चाहिँ होइन गर्न थाल्यो नि त होइन। अनि उसले चाहिँ परमेश्वरमा पूर्ण भरोसा गरेको हामी पाउँछौँ होइन। अन्त जब उसले त्यो जहाज बनायो नि त होइन त्यो जहाजको भित्र र बाहिर दुवै उसले चाहिँ अलकत्रा लगायो कि लगायो होइन। अब त्यसले चाहिँ के प्रतिनिधि गरिन्छ भने कि अलकत्राको काम चाहिँ पानीबाट बचाउनु हो नि त होइन। अन्त परमेश्वरले चाहिँ हाम्रो भित्री जीवन र बाहिरी जीवन दुवैलाई चाहिँ सुरक्षित राख्नमा विश्वासयोग्य हुनुहुन्छ होइन भन्ने कुरा चाहिँ त्यो अर्थ चाहिँ दिँदछ। अर्को व्यक्ति अब्राहम होइन हिब्रू 11 चाहिँ अब्राहमलाई परमेश्वरले बोलाउनु भयो अन्त ऊ कहाँ जाँदैछ भनेर थाहा पनि थिएन होइन। परमेश्वरलाई कहाँ लान्छु भनेर उसलाई बताएको थिएन ए आइज हिँड भन्यो ऊ आफ्नो देश छाडेर हिँड्न थाल्यो होइन। ऊ कहाँ जाँदैछन् भन्ने कुरो उसलाई थाहा थिएन भनेर चाहिँ बाइबलले भन्दछ। तर परमेश्वरले के दिनुभएको थियो उहाँलाई प्रतिज्ञा दिनुभएको थियो नि त होइन। अन्त त्यो प्रतिज्ञाको आधारमा चाहिँ ऊ चाहिँ परमेश्वरलाई चाहिँ पछ्याएको होइन। अन्त अब्राहमको जीवन हामीले अध्ययन गऱ्यौँ भने ऊ सधैँ विश्वासयोग्य थियो त थिएन नि त होइन। ऊ धेरैचोटि उसले चाहिँ विश्वासयोग्य भएन होइन। आफ्नो श्रीमतीलाई समेत उसले चाहिँ होइन जुन चाहिँ आफ्नो ज्यान बचाउनको निम्ति आफ्नो श्रीमतीको बारेमा झुटो पनि उसले बोल्यो होइन। एकचोटि होइन दुईचोटि गरेको हामी पाउँछौँ होइन। परमेश्वरले चाहिँ उसको श्रीमतीको कोखबाट बच्चा जन्माइदिन्छ भन्दा उसले फेरि आफ्नो नोकर्नीसँग सुतेर बच्चा जन्माए होइन। कति कुरामा त ऊ विश्वासयोग्य थिएन नि त होइन। तर परमेश्वर ऊप्रति विश्वासयोग्य हुन रोक्नु भएन नि त होइन। ऊ विश्वासयोग्य नभए तापनि परमेश्वर ऊप्रति विश्वासयोग्य रहिराख्नु भयो होइन। अन्त जुन चाहिँ इसाक होइन उसलाई प्रतिज्ञा गरिएको छोरा उहाँले होइन दिइछाड्नु भयो। त्यसैले साँच्चै नै हामीलाई बोलाउने परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ।
हाम्रो बोलावट चाहिँ यसमा सीमित हामीले नराखौँ कि म कुनै ठाउँमा कुनै कार्यको निम्ति चाहिँ बोलाइएको छौँ भनेर मात्र त्यसमा चाहिँ हाम्रो बोलावटलाई सीमित नराखौँ होइन। अन्त कहिले कहिले चाहिँ हामी म यो ठाउँमा बोलाइएको छु, यो कुराको लागि बोलाइएको छु भनेर त्यो कुरालाई चाहिँ हामी अलि होइन सुरक्षित राख्न प्रयास गर्ला। तर हामी के कुरा सुरक्षित राख्नुपर्छ भने होइन हाम्रो जीवन होइन हाम्रो व्यक्तिगत जीवन परमेश्वरसँग चाहिँ सुरक्षित राख्न जरुरी छ होइन। यदि हामीले त्यो व्यक्तिगत होइन उहाँसँगको हाम्रो व्यक्तिगत सम्बन्ध होइन त्यो समयलाई चाहिँ हामीले सुरक्षित राख्छौँ भने हाम्रो बोलावटलाई पनि हामी सुरक्षित राख्छौँ। अन्त परमेश्वरले उहाँलाई चाहिँ त्यो कार्यभन्दा मलाई उहाँको वास्ता छ नि त होइन। मलाई बोलाउनेले चाहिँ होइन मैले के गर्ने कहाँ जाने होइन त्यो कुरालाई भन्दा वास्ता त म प्रति वास्ता छ नि त उहाँको होइन। र यो कुरा हामीले बुझ्न आवश्यक छ होइन कि उहाँले होइन मलाई बोलाउनु भएको छ अनि मलाई चलाउन चाहनुहुन्छ। अन्त कहाँ र के भन्ने कुरा चाहिँ त्यो दोस्रो कुराहरू हो होइन। तर प्रथम चाहिँ बोलाउने हुनेले चाहिँ मलाई बोलाएको छ। र यो कुरा हामी चाहिँ व्यवस्थाको पुस्तकमा हामी पाउन सक्छौँ। व्यवस्थाको 32:9 पदमा हामी हेऱ्यौँ भने यसरी लेखिएको छ होइन। व्यवस्थाको पुस्तक 32:9 पदमा परमप्रभुको निज हिस्सा उहाँका मानिसहरू होइन। याकूब उहाँको अंशको भाग हो है।